मधेस बंद का कारण आपूर्ति हुन नसक्दा औषधि अभाव भएको जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीले जनाएको छ। 12 सातादेखि जिल्ला सदरमुकाम परासी बन्द छ। यातायात चल्न नसक्दा जिल्लाले टेन्डर मार्फत परिपूर्ति गर्नुपर्ने औषधि खरिद गर्न सकेको छैन, जसले गर्दा सबै स्वास्थ्य संस्थामा औषधिको अभाव भएको हो। अस्पतालसम्म पुग्ने सेवा गराई अस्पतालमा औषधि नहुँदा समस्यामा परेको गुनासो गर्छन्। और तो मिला और थोड़ा सा बाहर से बाहर से लाने का है बाहर से मिले। स्वास्थ्य संस्थाहरूमा अहिले सिटामोल, जीवन जल, आइरन चक्की र विभिन्न एन्टिबायोटिक लगायत अत्यावश्यक रूपमा वितरण हुने निशुल्क औषधिको पनि अभाव छ। बिरामीहरूलाई औषधि नभएको भन्दै फर्काइदिन थालेपछि निजी क्लिनिकमा बिरामीहरूको चाप बढेको छ। बिरामीहरूको चाप हुने जिल्ला अस्पतालले पनि आन्तरिक रूपमा खरिद गर्नुपर्ने औषधि खरिद गर्न सकेको छैन, जसले गर्दा अस्पतालले नै सामान्य औषधि समेत बाहिरबाट किनेर काम चलाइरहेको पृथ्वीचन्द्र जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मोहम्मद नुरुह होदा बताउनुहुन्छ। अपरेसन गर्न औषधि खै किन्ने बुटवलमा अहिले त्यसको पनि अभाव देखेको, इभेन चाहिँ अब घाउ सफा गर्नको लागि बेटादिनको पनि हामी कहाँ सप्लाई गर्ने स्टकिस्ट बुटवलबाट सप्लाई गर्न सकिरहेको छैन। अब हामी चाहिँ यहाँ रिटेलमा किनेर एक बोतल दुई बोतल गरेर चाहिँ घाउ सफा गर्नको लागि पनि चाहिँ अहिले काम चलाइरहेको। क्षेत्रीय र केन्द्रीय मेडिकल स्टोरले पनि यातायात नचल्दा औषधि पठाउन नसकेको जनाएको छ। जिल्लामा पठाउनु पर्ने औषधि, यातायात र इन्धन अभावका कारण औषधि बोकेका सवारी साधनहरू काठमाडौँमा थन्किँदा जिल्लामा थप औषधि अभाव भएको हो। जिल्लाले उपलब्ध गराउने औषधि पनि बन्दका कारण खरिद गर्न नसकिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। औषधि खरिदका लागि जिल्लामा 45 लाख रुपियाँ आएको छ, तर विगत 12 साता लामो बन्दका कारण खरिदका लागि टेन्डर प्रक्रिया अगाडि बढाउन सकिएको छैन। बन्द अझ लम्बिए औषधिको अभाव अहिलेको भन्दा भयावह हुने जिल्ला स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक जयबहादुर कार्की बताउनुहुन्छ। सेवाग्राहीले चाहिँ समयमा सेवा लिन सक्दैनन्, सेवा लिएर पनि भन्नु छ भने उहाँहरूलाई चाहिँ हामीले दिनुपर्ने निःशुल्क औषधिको पर्याप्त मात्रामा त उहाँले पाउनुहुन्न, नपाएपछि चाहिँ यो चाहिँ जटिल समस्याको रूपमा देखिन थालेको छ। र अब यो केन्द्र क्षेत्रबाट आउने औषधिहरू पनि यातायात अवरोधको कारणले, अब इन्धन नपाएको कारणले कतिपय मतलब चाहिँ गाडी लोड गरेका हाम्रो चाहिँ जस्तो एचएमआइएसको फर्महरू छन्, फर्मेटहरू छन्, ती समेत मतलब चाहिँ लोड भएका ट्रकहरू चाहिँ काठमाडौँमा थन्किएका छन्। नवलपरासीमा जिल्ला अस्पताल सहित 76 वटा स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्र छन्। सीमाङ्कन पछि जिल्ला सदरमुकाम सहित दक्षिण भेग साउन 25 गतेदेखि बन्द छ। राजमार्ग र नवलपुर क्षेत्रमा भने बन्दको कुनै प्रभाव परेको छैन। जिल्लामा औषधि अभाव भएकाले सवारी साधन चलेका पहाडी र राजमार्ग क्षेत्रका स्वास्थ्य संस्थाहरूमा पनि पठाउन नसकिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। इमेज समाचारको लागि नवलपरासीबाट हरि शर्माको रिपोर्ट।